इन्डोप्लाज्मिक रेटिकुलम चाहिँ सबैभन्दा पहिला फर्स्ट अब्जर्भड बाई सोध्यो भने अब्जर्भड बाई इन्डोप्लाज्मिक रेटिकुलम वाज फर्स्ट अब्जर्भड बाई कसले हो पोर्टर हो त्यसै गरेर टर्म पनि कसले दिएको हो भन्दाखेरि हु गेभ द टर्म सोध्यो भने चाहिँ द टर्म अल्सो वाज गिभन बाई पोर्टर है सो दुवैको इम्पोर्टेन्ट के छ भन्दाखेरि पोर्टर छ याद राख्नु पर्यो द्याट इज फर्स्ट अब्जर्भड एज वेल एज द टर्म इन्डोप्लाज्मिक रेटिकुलम वाज गिभन बाई पोर्टर र सबैभन्दा पहिला अब्जर्भ कहाँबाट गरेका थिए फ्रम द लिभर सेल्स सो यहाँबाट अर्को सोध्ने भनेको इट इज एक्सटेन्सिभली डेभलप्ड एन्ड पोरली डेभलप्ड भन्ने कन्डिसन सो यो के हुन्छ एउटा एक्सटेन्सिभली डेभलप्ड कन्डिसन एक्सटेन्सिभली डेभलप्ड कन्डिसन अनि अर्को हुन्छ पोरली डेभलप्ड कन्डिसन सो एक्सटेन्सिभली डेभलप्ड चाहिँ कता हुन्छ भन्दाखेरि इट इज एक्सटेन्सिभली डेभलप्ड इन केस अफ द प्यानक्रियाज त्यसै गरेर लिभरमा त्यसै गरेर जति पनि डाइजेस्टिभ ग्ल्यान्ड्सहरूमा त्यसै गरेर फिब्रोब्लास्ट सेल्सहरूमा है ग्ल्यान्ड्स अनि फिब्रोब्लास्ट सेल्सहरूमा के हुन्छ फिब्रोब्लास्ट सेल्सहरूमा यिनीहरू एक्सटेन्सिभली डेभलप्ड हुन्छ भने पोरली डेभलप्ड चाहिँ केमा हुन्छ पोरली डेभलप्ड सो दे आर पोरली डेभलप्ड इन केस अफ द स्पर्म एन्ड द एक्टिभली डिभाइडिङ सेल्स द्याट इज मेरिस्टेमेटिक है मेरिस्टेम सेल्सहरूमा पनि यिनीहरू के हुन्छ मेरिस्टेम सेल्सहरूमा के हुन्छ यिनीहरू भनेपछि यो भनेको मेरिस्टेम भनेपछि दिज आर एक्टिभली डिभाइडिङ सेल्स सो एक्टिभली डिभाइडिङ सेल्समा इन्डोप्लाज्मिक रेटिकुलम के हुन्छ पोरली डेभलप्ड हुन्छ त्यसै गरी स्पर्ममा पनि हुन्छ सो यति भयो है एक्सटेन्सिभली डेभलप्ड इन केस अफ प्यानक्रियाज लिभर डाइजेस्टिभ ग्ल्यान्ड एन्ड फिब्रोब्लास्ट सेल्स एन्ड पोरली डेभलप्ड इन केस अफ द स्पर्म एन्ड मेरिस्टेम सेल्स विच मिन्स दे आर एक्टिभली डिभाइडिङ सेल्समा के हुन्छ यिनीहरू पोरली डेभलप्ड हुन्छ है सो यिनीहरूको कुरा गर्दाखेरि के हुन्छ हामीले डबल मेम्ब्रेन स्ट्रक्चर पहिले नै कुरा गरिसक्यौँ सो यिनीहरू के हो यहाँदेखि हाम्रो सब युनिट मेम्ब्रेन स्ट्रक्चर हो युनिट मेम्ब्रेनस स्ट्रक्चर द्याट मिन्स सिंगल लेयर्ड स्ट्रक्चर है सो युनिट मेम्ब्रेनस स्ट्रक्चर हो यिनीहरू युनिट मेम्ब्रेनस स्ट्रक्चर भनेपछि यिनीहरूमा सिंगल कुन लेयर हुन्छ सिंगल ट्राइल्यामिनार तीनटा ल्यामिना भएको तीनटा प्लेन भएको लिपोप्रोटिनस मेम्ब्रेन हुन्छ तीनटा लिपोप्रोटिनस लेयर हुन्छ है सो लिपोप्रोटिनस के हुन्छ लेयर हुन्छ तीनवटा है सो मेम्ब्रेन यसको कस्तो खालको हुन्छ सिंगल हुन्छ तर तीनवटा प्लेटको फर्ममा ट्राइल्यामिनार लिपोप्रोटिनस मेम्ब्रेन लेयर हुन्छ जुन चाहिँ हामीले सेल मेम्ब्रेनको पढ्दाखेरि त्यसमा पढेका छौँ लिपोप्रोटिनसको डिफरेन्ट थ्योरीहरू डिफरेन्ट मोडल्सहरू ठिक छ सो यो के हो सिम्पल भाषामा भन्दाखेरि यो के हो एउटा युनिट मेम्ब्रेन स्ट्रक्चर हो हैन र यो के हुन्छ एउटा सिंगल ट्राइल्यामिनार भनेपछि के हो तीनवटा ल्यामिनामा एरेन्ज भएको हुन्छ लिपोप्रोटिनस लेयर ठिक छ सो यहाँ भइसक्यो यो के हो एउटा इलेक्ट्रोन माइक्रोस्कोपिक स्ट्रक्चर हो इलेक्ट्रोन माइक्रोस्कोपिक स्ट्रक्चर भनेपछि इलेक्ट्रोन माइक्रोस्कोपबाट मात्र हेर्न सकिने इलेक्ट्रोन माइक्रोस्कोपबाट मात्र हेर्न सकिने यसलाई हामीले नर्मल लाइट स्कोपबाट हेर्न सक्दैनौँ ठिक छ सो केबाट हेर्न सकिन्छ भन्दाखेरि द्याट इज इलेक्ट्रोन माइक्रोस्कोपबाट यसलाई हामी हेर्न सक्छौँ है सो यो याद राख्नुपर्छ हामीले केबाट हेर्न सक्छौँ भन्दाखेरि यसलाई इलेक्ट्रोन माइक्रोस्कोपबाट मात्र हेर्न सक्छौँ लाइट माइक्रोस्कोपबाट हेर्न सक्दैनौँ त्यसै गरी यसको प्रेजेन्स र एब्सेन्सको कुरा गरौँ सो इट इज प्रेजेन्ट इन अल यूक्यारियोटिक सेल्स है इट इज प्रेजेन्ट इन अल यूक्यारियोटिक सेल्स है सो त्यसमा एक्सेप्सन छ एक्सेप्ट हाम्रो मेमेलियन आरबीसी त जहाँ पनि हुन्छ सो मेमेलियन आरबीसी मा हुँदैन त्यसै गरेर एगमा हुँदैन त्यसै गरेर हाम्रो इम्ब्रोयोनिक सेलमा हुँदैन किन हुँदैन किन भन्दाखेरि इनमा एक्टिभली डिभाइडिङ सेल्स हो इम्ब्रोयोनिक सेलहरू त्यसै गरेर मोनोसाइट अफ आरबीसी मा प्रेजेन्ट हुँदैन के अरे डब्लुबीसी मा सरी केमा हुँदैन भन्दाखेरि मोनोसाइट अफ डब्लुबीसी मा प्रेजेन्ट हुँदैन डब्लुबीसी ठिक छ सो यो भयो एट द रेट एमई को होल स्क्वायर याद राख्ने द्याट इज मेमेलियन आरबीसी एन्ड मोनोसाइट अफ डब्लुबीसी त्यसै गरेर एग र इम्ब्रोयोनिक सेल सो प्रेजेन्ट इन अल यूक्यारियोटिक सेल एक्सेप्ट फर द मेमेलियन आरबीसी एग इम्ब्रोयोनिक सेल एन्ड द मोनोसाइट अफ डब्लुबीसी सो यो चाहिँ एब्सेन्ट के हुन्छ एब्सेन्ट भइहाल्यो एउटा यो कन्डिसन एब्सेन्ट इन अल प्रोक्यारियोटिक सेल सो प्रोक्यारियोटिक सेलमा यो प्रेजेन्ट हुँदैन सो प्रोक्यारियोटिक सेलमा एब्सेन्ट हुन्छ है एब्सेन्ट इन अल प्रोक्यारियोटिक सेल यो याद राख्नु पर्यो सो एब्सेन्ट इन अल प्रोक्यारियोटिक सेल एब्सेन्ट एन्ड प्रेजेन्ट इन केमा भन्दाखेरि अल यूक्यारियोटिक सेल एक्सेप्सन यहाँ दिएकै छ ठिक छ सो अब हामी नेक्स्ट कुरा गरौँ यसको फर्म्सहरूको बारेमा
है। सो यो के हुन्छ तीनवटा स्ट्रक्चरबाट बनेको हुन्छ। इट इज मेड अप अफ 3 स्ट्रक्चर्स, द्याट इज तीनवटा स्ट्रक्चरबाट फर्मेसन भएको हुन्छ। तीनवटा स्ट्रक्चर्स लेखौँ यहाँ। सबैभन्दा पहिला छ हाम्रो सिस्टर्नी है। सो सिस्टर्नी भनेपछि यो के हुन्छ भन्दाखेरि फ्ल्याटेन्ड स्याक है, हाम्रो के हो फ्ल्याटेन्ड स्याक हो अथवा ब्याग भन्न सकिन्छ। त्यसै गरेर अर्को केबाट फर्मेसन भएको हुन्छ, यो ट्युब्युल्सबाट फर्मेसन भएको हुन्छ। र त्यसै गरेर अर्को केबाट फर्मेसन भएको हुन्छ, यो भेसिकल्सबाट फर्मेसन भएको हुन्छ है। सो यो केबाट फर्मेसन हुन्छ, भेसिकल्सबाट फर्मेसन भएको हुन्छ। सो सिस्टर्नी भनेको सिम्पली फ्ल्याट ब्याग हो। जस्तै फ्ल्याट ब्याग कस्तो हुन्छ, यस्तो खालको फ्ल्याट ब्याग स्ट्रक्चरहरू प्रेजेन्ट हुन्छ है। सो फ्ल्याट ब्याग स्ट्रक्चरहरू यसरी प्रेजेन्ट हुन्छ, यिनीहरूमा फ्ल्याट ब्याग स्ट्रक्चरहरू यसरी प्रेजेन्ट हुन्छ है। अनि त्यसै गरेर ट्युब्युल्स भनेपछि के हुन्छ, ट्युब जस्तो स्ट्रक्चर। जस्तै ट्युब्युल्स भने कस्तो हुन्छ भन्दाखेरि यसरी ट्युब्युल्सहरू प्रेजेन्ट हुन्छ यिनीहरूमा, यसरी हाम्रो के हुन्छ ट्युब्युल्सहरू प्रेजेन्ट हुन्छ यसमा। र भेसिकल्स भनेपछि के हुन्छ, सिम्पल गोलो गोलो हुन्छ है। सो भेसिकल्सहरू के हुन्छ, सिम्पल गोलो गोलो। सो दिस 3 स्ट्रक्चर्स आर प्रेजेन्ट इन केस अफ द इन्डोप्लाज्मिक रेटिकुलम है। सो अब इन्डोप्लाज्मिक रेटिकुलमको हामी अब यता स्ट्रक्चरको बारेमा कुरा गर्छौँ। सिम्पली स्ट्रक्चर अफ इन्डोप्लाज्मिक रेटिकुलम। सो इन्डोप्लाज्मिक रेटिकुलमको हामीले स्ट्रक्चर हेर्दाखेरि के रहेछ, तीनवटा पार्टबाट बनेको हुन्छ अरे। यो सिस्टर्नी हो है, यो हाम्रो के हो सिस्टर्नी पार्ट भयो। सो सिस्टर्नी के छ, इट इज नट प्यारल। एउटा कुरा याद राख्ने, सिस्टर्नी इज नट प्यारल इन केस अफ इन्डोप्लाज्मिक रेटिकुलम। सो इट इज नट प्यारल इन केस अफ इन्डोप्लाज्मिक रेटिकुलम, अन्ली प्यारल इन केस अफ गल्जी बडिज, जुन हामी एकछिनपछि कुरा गर्छौँ है। त्यसै गरेर यसको यहाँबाट हामीले स्ट्रक्चरबाट हेर्न सक्छौँ। हेर अब सिस्टर्नी के छ भन्दाखेरि, हेर यो इन्डोप्लाज्मिक रेटिकुलम हाम्रो कहाँदेखि कहाँसम्म गइरहेछ, हेर यो हाम्रो न्युक्लियर मेम्ब्रेन हो। सो न्युक्लियर मेम्ब्रेनदेखि लिएर यो हाम्रो सेल मेम्ब्रेनसम्म एक्सटेन्ड हुन्छ। सो इट कन्टिन्युज फ्रम, यहाँबाट हामीले भन्न सक्छौँ इट कन्टिन्युज फ्रम न्युक्लियर मेम्ब्रेन टु न्युक्लियर मेम्ब्रेन टु सेल मेम्ब्रेन है। सो यो कतादेखि कता कन्टिन्यू गर्छ भन्दाखेरि न्युक्लियर मेम्ब्रेनदेखि लिएर सेल मेम्ब्रेनसँग। र यो के हुन्छ, दुईटा सेलको बिचमा पनि इट क्यान अल्सो गो फ्रम कन्टिन्यू फ्रम वान सेल टु अनदर सेल। हेर त यहाँ यो के गरिरहेछ, एउटा सेलदेखि अर्को सेलमा गइरहेको छ है। सो के को हेल्पबाट, सो यो एउटा जुन ट्युब्युलको थ्रुबाट जान्छ त्यो स्ट्रक्चरलाई हामी के भन्छौँ, डेस्मोट्युब्युल भन्छौँ। सो यसलाई हामी के भन्छौँ, डेस्मोट्युब्युल भन्छौँ। यो डेस्मोट्युब्युल भनेपछि द्याट इन्डोप्लाज्मिक रेटिकुलम। सो इन्डोप्लाज्मिक रेटिकुलम अर्को के हुन्छ, कन्टिन्युज फ्रम सेल टु सेल, continues from cell to cell हैन। सो इट कन्टिन्युज फ्रम सेल टु सेल थ्रु अ ट्युबुल द्याट इज कल्ड एज डेस्मोट्युब्युल। सो यो स्ट्रक्चर पनि याद राख्नुपर्छ। अब हेर इन्डोप्लाज्मिक रेटिकुलमलाई त्यही भएर हामी के पनि भन्छौँ भन्दाखेरि, हेर त यो बेसिसमा यो के हुन्छ, यसलाई हामी भन्छौँ इट इज अल्सो कल्ड एज, लेखिहालौँ साइडमा है, इट इज अल्सो कल्ड एज वर्किङ बेन्च अफ सेल है। इट इज कल्ड एज वर्किङ बेन्च अफ सेल। त्यसै गरेर यसको अर्को नाम हुन्छ, इट इज अल्सो कल्ड एज पाइपलाइन अफ सेल है। अनि यसलाई हामी के पनि भन्छौँ, अस्ति नै गरेको, द्याट इज इन्डो स्केलेटन अफ सेल पनि भन्छौँ। इट इज अल्सो कल्ड एज इन्डो स्केलेटन अफ दि सेल है। यसलाई हामी के पनि भन्छौँ भन्दाखेरि इन्डो स्केलेटन अफ सेल पनि भन्छौँ। ठिक छ। सो यो यति कुरा याद राख्नुपर्छ। सो इन्डोप्लाज्मिक रेटिकुलमलाई हामी के पनि भन्छौँ, वर्किङ बेन्च अफ सेल पनि भन्छौँ। इट इज अल्सो कल्ड एज द पाइपलाइन अफ द सेल एन्ड इट इज अल्सो कल्ड एज द इन्डोस्केलेटन अफ द सेल। ओके। सो यति भइसकेपछि अब हामी यता कुरा गरौँ, यसको के हुन्छ भन्दाखेरि, जति पनि इन्डोप्लाज्मिक रेटिकुलमलाई किन वर्किङ बेन्च भन्छ भन्दाखेरि, यसले लगभग 50% अफ द मेम्ब्रेन है, 50% अफ द मेम्ब्रेन अफ द के हुन्छ, युक्यारियोटिक सेलको फर्मेसन गरिदिन्छ है। सो के युक्यारियोटिक सेलको कसले गर्छ, फर्मेसन गरिदिन्छ। कसले, इन्डोप्लाज्मिक रेटिकुलमले। र यसले कभर कति गर्छ, इट कभर्स ओन्ली 10%, इट कभर्स 10% अफ टोटल सेल भोल्युम। सो सेल भोल्युमको कति पर्सेन्टेज कभर गर्छ भन्दाखेरि 10% कभर गर्ने काम गर्छ। अब दुईवटा किसिमको के हुन्छ, इन्डोप्लाज्मिक रेटिकुलम हुन्छ। एउटा हुन्छ हाम्रो रफ इन्डोप्लाज्मिक रेटिकुलम, अर्को हुन्छ हाम्रो स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम। सो एउटा हाम्रो के हुन्छ, एउटा हाम्रो हुन्छ रफ इन्डोप्लाज्मिक रेटिकुलम, टु टाइप्स अफ इन्डोप्लाज्मिक रेटिकुलम है। सो एउटा हुन्छ हाम्रो रफ इन्डोप्लाज्मिक रेटिकुलम र अर्को हुन्छ हाम्रो के, स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम है, स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम। सो सबैभन्दा पहिला हामी कुरा गरौँ, हेर यहाँ के छ, हाम्रो रफ इन्डोप्लाज्मिक रेटिकुलम छ, रफ इन्डोप्लाज्मिक रेटिकुलम छ है। रफ इन्डोप्लाज्मिक के छ, रेटिकुलम छ। त्यसै गरेर अर्को के छ, हाम्रो
स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम छ है। यसको बारेमा हामी कुरा गरौँ हल्का। सो रफ इन्डोप्लाज्मिक सिम्पल भाषामा भन्दाखेरि यसमा राइबोसोम एसोसिएट भएको हुन्छ। राइबोसोम इज एसोसिएटेड विथ इन्डोप्लाज्मिक रेटिकुलम भने यसमा राइबोसोम एब्सेन्ट हुन्छ। सो त्यही सिम्पल मेन डिफरेन्स के हो, प्रेजेन्स अर एब्सेन्स अफ राइबोसोम। सो यसमा राइबोसोम के हुन्छ, प्रेजेन्ट हुन्छ, यसमा के हुन्छ, एब्सेन्ट हुन्छ। सो है यसमा के हुन्छ, हाम्रो प्रेजेन्ट हुन्छ, यसमा के हुन्छ, एब्सेन्ट हुन्छ राइबोसोम। सो अब राइबोसोम प्रेजेन्ट हुन्छ भने यो राइबोसोम चाहिँ कस्तो टाइपको हुन्छ भने सोध्यो भने हेर त यो सब के हुन्छ, युक्यारियोटिक सेलमा मात्र प्रेजेन्ट हुन्छ। सो युक्यारियोटिक सेलमा कस्तो टाइपको हुन्छ, 80S राइबोसोम मात्र हुन्छ। सो मेनली कस्तो हुन्छ, 80S राइबोसोम चाहिँ एट्याच भएको हुन्छ इन्डोप्लाज्मिक रेटिकुलमसँग। कोसँग, इन्डोप्लाज्मिक रेटिकुलमसँग विथ द हेल्प अफ ग्लाइकोप्रोटिन। यो ग्लाइकोप्रोटिनको नाम याद राख्नुपर्छ, विथ द हेल्प अफ ग्लाइकोप्रोटिन, जसको नाम के हुन्छ, राइबोफोरिन हुन्छ। जसको नाम के हुन्छ, राइबोफोरिन हुन्छ भने स्मुथ इन्डोप्लाज्मिक रेटिकुलममा कुनै पनि राइबोसोम प्रेजेन्ट हुँदैन। ठिक छ। अब रफ इन्डोप्लाज्मिक रेटिकुलमले लगभग 2/3 भाग अफ द इन्डोप्लाज्मिक रेटिकुलम घेरेको हुन्छ भने यसले 1/3 भाग अफ द इन्डोप्लाज्मिक रेटिकुलम मात्र घेरेर राखेको हुन्छ है। अब यसमा मेनली के प्रेजेन्ट हुन्छ भन्दाखेरि रफ इन्डोप्लाज्मिक रेटिकुलममा मेनली सिस्टर्नी प्रेजेन्ट हुन्छ र सम भेसिकल्स आर प्रेजेन्ट है। र म्याक्सिमम भेसिकल्स भन्दा पनि ट्युब्युल्स प्रेजेन्ट हुन्छ यसमा। भेसिकल्स भन्दा पनि के हुन्छ, ट्युब्युल्स प्रेजेन्ट हुन्छ भने यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि ट्युब्युल्स र भेसिकल्स प्रेजेन्ट हुन्छ। ट्युब्युल्स एन्ड भेसिकल्स प्रेजेन्ट हुन्छ। मेन डिफरेन्स भनेको यो भयो। त्यसै गरेर हाम्रो रफ इन्डोप्लाज्मिक रेटिकुलम इट अराइजेस फ्रम कहाँबाट, न्युक्लियर मेम्ब्रेन। सो न्युक्लियर मेम्ब्रेनबाट डाइरेक्टली फर्मेसन हुन्छ है। न्युक्लियर मेम्ब्रेनबाट डाइरेक्टली अराइज हुन्छ हाम्रो रफ इन्डोप्लाज्मिक रेटिकुलम भने स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम कताबाट अराइजेस हुन्छ। सो इट अराइजेस फ्रम डाइरेक्टली रफ इन्डोप्लाज्मिक रेटिकुलम भनेपछि रफ इन्डोप्लाज्मिक रेटिकुलमबाट राइबोसोम हटेर के को फर्मेसन हुन्छ भन्दाखेरि स्मुथ इन्डोप्लाज्मिक रेटिकुलमको फर्मेसन हुन्छ। सो यसको मेन फङ्सन्सहरू के हुन्छ, यसको मेन फङ्सन्सको कुरा गर्दाखेरि यसको मेन फङ्सन्स भनेको प्रोटिन सिन्थेसिस र ग्लाइकोसाइलेसन प्रोसेसमा हेल्प गर्छ है। प्रोटिन सिन्थेसिस र ग्लाइकोसाइलेसन प्रोसेस र ग्लाइकोसाइलेसन भनेको के हो भनेर सोध्यो भने है, ग्लाइकोसाइलेसन भनेको के हुन्छ, ग्लाइकोसाइलेसन भनेपछि हाम्रो प्रोटिन र कार्बोहाइड्रेट छ, प्रोटिन र के छ, कार्बोहाइड्रेट छ, त्यो जब मिक्स आउट हुन्छ है र फर्मेसन के गर्छ, ग्लाइको प्रोटिनको गर्छ नि हो। दिस प्रोसेस इज कल्ड एज ग्लाइकोसाइलेसन प्रोसेस। भनेपछि प्रोटिन प्लस कार्बोहाइड्रेट गिव्स ग्लाइकोप्रोटिन बाई द प्रोसेस नेम्ड एज ग्लाइकोसाइलेसन। सो यो प्रोसेसलाई हामी के भन्छौँ भन्दाखेरि ग्लाइकोसाइलेसन प्रोसेस भन्छौँ। ठिक छ। सो यो प्रोसेसलाई हामी के भन्छौँ, ग्लाइकोसाइलेसन भन्छौँ। सो यो एउटा याद राख्नुपर्छ। सो प्रोटिन सिन्थेसिस र ग्लाइकोसाइलेसनमा कसले हेल्प गर्छ, हाम्रो रफ इन्डोप्लाज्मिक रेटिकुलम। त्यसै गरेर यसको फङ्सन चाहिँ के हुन्छ, फङ्सन अफ स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम। सो यसले मेनली लिपिडको मेटाबोलिजम हेल्प गर्छ। ठिक छ, लिपिडको मेटाबोलिजममा हेल्प गर्छ, लिपिडको मेटाबोलिजममा के गर्छ, हेल्प गर्छ। ठिक छ। सो नेक्स्ट अब हामी कुरा गरौँ डिफ्रेन्ट टर्मिनोलोजीहरूको बारेमा। सबैभन्दा पहिला हामी बुझौँ माइक्रोजोम है। सो माइक्रोजोमको बारेमा बुझौँ। माइक्रोजोम त्यसै गरेर एर्गास्टोप्लाज्म। यहाँबाट हाम्रो दुईवटा टर्मिनोलोजी याद राख्नुपर्छ है। एउटा भयो माइक्रोजोम, अर्को भयो एर्गास्टोप्लाज्म। सो हेर, माइक्रोजोम भनेपछि हामी यहाँ के गर्छौँ भन्दाखेरि एउटा अल्ट्रा फिल्ट्रेसन भन्ने कुरा गर्छौँ, अल्ट्रा सेन्ट्रिफ्युगेसन भन्ने कुरा गर्छौँ। जसमा के गर्छौँ भन्दाखेरि जसमा एउटा ट्युब लिन्छौँ, त्यो ट्युबभित्र सपोज हामीले इन्डोप्लाज्मिक रेटिकुलम हालेको, त्यसलाई के गर्छौँ, एकदम हाई स्पिडमा राउन्ड एन्ड राउन्ड घुमाउँछौँ। एकदम हाई स्पिडमा त्यसलाई के गर्छौँ, राउन्ड एन्ड राउन्ड घुमाउँछौँ। सो त्यसमा त्यो प्रोसेसलाई भन्छ अल्ट्रा सेन्ट्रिफ्युगेसन। र यो भइसकेपछि, यो गरिसकेपछि के हुन्छ भन्दाखेरि त्यो इन्डोप्लाज्मिक रेटिकुलम के हुन्छ, ब्रेकडाउन हुन्छ र त्यहाँबाट जुन निस्किएको ब्रोकन पार्ट छ, त्यही ब्रोकन पार्ट हामी के भन्छौँ, त्यसलाई हामी भन्छौँ कि माइक्रोजोम। त्यही ब्रोकन पार्टलाई हामी के भन्छौँ, माइक्रोजोम भन्छ। सो यो कुरा याद राख्नु पर्यो। सो माइक्रोजोम भनेपछि ब्रोकन पार्ट अफ इन्डोप्लाज्मिक रेटिकुलम ड्युरिङ दि अल्ट्रा सेन्ट्रिफ्युगेसन प्रोसेस। त्यसै गरेर नेक्स्ट छ हाम्रो के एर्गास्टोप्लाज्म भन्ने टर्मिनोलोजी है। सो हेर, एर्गास्टोप्लाज्म भनेपछि चाहिँ के हुन्छ, इट इज द पार्ट अफ क्रोमोजोम। हेर है, यो हाम्रो के हो, यो भनेको के हो, इट इज द पार्ट अफ द साइटोप्लाज्म। इट इज द पार्ट अफ द साइटोप्लाज्म जुन चाहिँ के हुन्छ, बेसोफिलिक हुन्छ है। पार्ट अफ द साइटोप्लाज्म विच इज बेसोफिलिक ड्यू टू द प्रेजेन्स अफ द रफ इन्डोप्लाज्मिक रेटिकुलम अथवा राइबोसोमको प्रेजेन्सको कारणले गर्दा कुनै साइटोप्लाज्मको पार्ट बेसोफिलिक भयो भने त्यस्तो खालकोलाई हामी के भन्छौँ, एर्गास्टोप्लाज्म है। सो के रहेछ, ड्यू टू द प्रेजेन्स अफ
प्रेजेन्स अफ रफ इन्डोप्लाज्मिक रेटिकुलम अथवा सिम्पली राइबोसोमको प्रेजेन्सको कारणले गर्दा यदि कुनै पनि पार्ट अफ क्रोमोसोम हैन साइटोप्लाज्म के हुन्छ बेसोफिलिकमा चेन्ज हुन्छ भने त्यसलाई हामी के भन्छौं त्यो पार्टलाई हामी भन्छौं एर्गास्टोप्लाज्म। सो यो दुईटा टर्मिनोलोजी भयो है। त्यसै गरेर हामी कुरा गरौँ नेक्स्ट हामी कुरा गरौँ है। अब दुईटा कुरा, एउटा हुन्छ निसल्स ग्रान्युअलको कुरा है, निसल्स ग्रान्युअल र अर्को हुन्छ हाम्रो माइलोइड बडिज है, माइलोइड बडिज। ठीक छ। सो सबलाई थाहा छ निसल्स ग्रान्युअल भनेपछि हाम्रो कता केसँग एसोसिएट भयो, यो हाम्रो न्युरोनसँग एसोसिएट भयो र यसमा इट इज द मोडिफिकेसन अफ, सोध्ने हो धेरै इम्पोर्टेन्ट, इट इज द मोडिफिकेसन अफ रफ इन्डोप्लाज्मिक रेटिकुलम अथवा सिम्पल अप्सनमा राइबोसोम दिएको छ भने त्यसलाई पनि टिक हान्न सकिन्छ भने माइलोइड बडिज भनेको छ यो चाहिँ केसँग एसोसिएट हो, हाम्रो रेटिनासँग है, रेटिनासँग एसोसिएटेड हो। यसले केमा हेल्प गर्छ भन्दाखेरि यसले हाम्रो फोटो रिसेप्सनमा हेल्प गर्छ है। सो फोटो रिसेप्सनमा कसले हेल्प गर्ने हो, माइलोइड बडिज विच इज फाउन्ड इन केस अफ द रेटिना है, रेटिनामा पाइन्छ। अनि यो के को मोडिफिकेसन हो भन्दाखेरि स्मुथ इन्डोप्लाज्मिक रेटिकुलमको मोडिफिकेसन। सो यो दुईटा याद राख्नु पर्यो। एउटा भयो हाम्रो के भन्दाखेरि यो भयो निसल्स ग्रान्युअल, अर्को भयो हाम्रो के भयो भन्दाखेरि माइलिनोइड बडिज। ठीक छ। सो निसल्स ग्रान्युअल भनेपछि चाहिँ हाम्रो के हुन्छ, न्युरोनसँग एसोसिएट छ है, यो के छ न्युरोनसँग एसोसिएट छ र इट इज द मोडिफिकेसन अफ के छ हाम्रो रफ इन्डोप्लाज्मिक रेटिकुलम भने माइलिड बडिज इज द मोडिफिकेसन अफ द स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम। यो कता पाइन्छ, रेटिनामा, यसले केमा हेल्प गर्छ, फोटो रिसेप्सनमा हेल्प गर्छ। ठीक छ। सो निसल्स ग्रान्युअल्स र हाम्रो माइलिनोइड बडिजको बारेमा यति याद राख्नु पर्छ। ठीक छ। त्यसै गरेर अझै यसको इन्डोप्लाज्मिक रेटिकुलमको अरू चाहिँ मोडिफाइड फर्महरू प्रेजेन्ट हुन्छ, द्याट इज देयर इज द स्पेशल टाइप अफ इन्डोप्लाज्मिक रेटिकुलम इन द स्केलेटल मसल सेल्स है। सो स्केलेटल मसल सेल्समा एउटा स्पेशल काइन्ड अफ द इन्डोप्लाज्मिक रेटिकुलम हुन्छ जसलाई हामी भन्छौँ सार्कोप्लाज्मिक है, त्यसलाई हामी के भन्छौँ, सार्कोप्लाज्मिक रेटिकुलम भन्छौँ। ठीक छ। सो यो केसँग इट इज रेस्पोन्सिबल फर यो के को लागि रेस्पोन्सिबल हुन्छ, इट इज रेस्पोन्सिबल फर केमा भन्दाखेरि रिलिज अफ क्याल्सियम आयन है। सो क्याल्सियम आयनको रिलिज गर्नको लागि सार्कोप्लाज्मिक रेटिकुलम इज इम्पोर्टेन्ट है। सो द रेस्पोन्सिबल फर रिलिज अफ क्याल्सियम आयन, र क्याल्सियम आयनले केमा हेल्प गर्छ, यो क्याल्सियम आयनले हाम्रो केमा हेल्प गर्छ, मसल कन्ट्र्याक्सनमा हेल्प गर्छ है। केमा हेल्प गर्छ भन्दाखेरि इट हेल्प्स इन दी मसल कन्ट्र्याक्सन है, मसल कन्ट्र्याक्सनमा हेल्प गर्छ र कोसँग फ्युजन भएर, इन फ्युजन अफ भेसिकल्स है। सो फ्युजन अफ भेसिकलसँग क्याल्सियम आयन भेसिकलसँग फ्युजन हुन्छ र इट हेल्प्स इन दी मसल कन्ट्र्याक्सन। ठीक छ। केमा हेल्प गर्दो रहेछ, हाम्रो मसल कन्ट्र्याक्सनमा हेल्प गर्दो रहेछ। सो यो भयो है। त्यसै गरेर अझै हाम्रो कुराहरू गर्दाखेरि है, अब रफ इन्डोप्लाज्मिक रेटिकुलम भनेपछि प्रोमिनेन्टली के हो, रफ इन्डोप्लाज्मिक रेटिकुलम भनेपछि यसमा राइबोसोम प्रेजेन्ट हुन्छ है, राइबोसोम प्रेजेन्ट भएर नै यसलाई हामी के भन्छौँ, रफ इन्डोप्लाज्मिक रेटिकुलम भने यदि है राइबोसोम एब्सेन्ट भइदियो भने, यदि राइबोसोम यहाँबाट डिस्कनेक्ट भएर गयो भने है, रफ इन्डोप्लाज्मिक रेटिकुलम माइनस, अब यहाँ यसको साटो हामी के लेखौँ भन्दाखेरि माइनस राइबोसोम भयो भने त्यो बेला चाहिँ यसलाई हामी भन्छौँ ट्रान्जिसनल इन्डोप्लाज्मिक रेटिकुलम है। सो हेर, ट्रान्जिसनल इन्डोप्लाज्मिक रेटिकुलम भनेपछि अब यो अल्टिमेटली केमा चेन्ज हुन्छ, स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम, किनभने स्मुथ इन्डोप्लाज्मिक रेटिकुलममा के छैन, यसमा हाम्रो राइबोसोम छैन। सो ठीक छ। हामीले अघि भनिसक्यो स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम कहाँबाट फर्मेसन हुन्छ भन्दाखेरि रफ इन्डोप्लाज्मिक रेटिकुलमबाट फर्मेसन हुन्छ। कसरी हुँदो रहेछ, राइबोसोम निस्किन्छ, यो चेन्ज हुन्छ ट्रान्जिसनल इन्डोप्लाज्मिक रेटिकुलममा र अल्टिमेटली फर्मेसन गर्छ स्मुथ इन्डोप्लाज्मिक रेटिकुलमको। ठीक छ। यो भयो है। त्यसै गरेर अझै अर्को कुरा गर्दाखेरि है, अर्को अब हाम्रो स्मुथ इन्डोप्लाज्मिक रेटिकुलमबाट सोध्यो भने स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम है। सो स्मुथ इन्डोप्लाज्मिक रेटिकुलमबाट माइक्रो बडिज फर्मेसन हुन्छ है, माइक्रो बडिजको फर्मेसन हुन्छ र स्मुथ इन्डोप्लाज्मिक रेटिकुलमबाट फर्मेसन हुने माइक्रो बडिजलाई दे आर कल्ड एज स्फेरोजोम्स है,
जोम भनिन्छ। ठिक छ, यो याद राख्नु पर्यो। त्यसै गरेर अर्को हाम्रो के छ लाइसोजोम, अर्को हाम्रो के छ लाइसोजोम। सो हेर लाइसोजोम भनेपछि चाहिँ के हुन्छ, लाइसोजोम भनेपछि चाहिँ हाम्रो अर्को इम्पोर्टेन्ट कुरा हो। लाइसोजोम भनेपछि रफ इन्डोप्लाज्मिक रेटिकुलम लाई इन एसोसिएसन विथ द गोल्जी कम्प्लेक्स, इन एसोसिएसन विथ द गोल्जी कम्प्लेक्स इज कल्ड एज द लाइसोजोम्स। यस, लाइसोजोम्स कसरी फर्मेसन हुन्छ भन्दाखेरि रफ इन्डोप्लाज्मिक रेटिकुलम र गोल्जी कम्प्लेक्स यदि मिक्स आउट भयो भने त्यो बेला के हुन्छ, त्यो बेला के हुन्छ हाम्रो गोल्जी कम्प्लेक्सको लाइसोजोमको फर्मेसन हुन्छ भने स्फेरोजोम कसरी फर्मेसन हुन्छ डाइरेक्टली फ्रम इट इज द माइक्रोबडिज विच इज प्रोड्युस्ड डाइरेक्टली फ्रम द स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम। सो यो पोइन्टहरू याद राख्नुपर्छ। ठिक छ, सो अब स्मुथ इन्डोप्लाज्मिक रेटिकुलमको फङ्सन हामीले कुरा गरिसकेका छौँ, तर अझै कुरा गरिहालौँ। स्मुथ इन्डोप्लाज्मिक रेटिकुलमले केमा हेल्प गर्छ? सो सबैभन्दा पहिला यो के हुन्छ लिभरमा है। सो लिभरमा पाइयो भने लिभरमा मेन फङ्सन हाम्रो के हुन्छ लिभरको डिटक्सिफिकेसन। सो डिटक्सिफिकेसन अफ दि हार्मफुल केमिकल्स कसले हेल्प गर्छ, हार्मफुल केमिकल्सको डिटक्सिफिकेसन कसले हेल्प गर्दो रहेछ भन्दाखेरि हाम्रो स्मुथ इन्डोप्लाज्मिक रेटिकुलमले हेल्प गर्दो रहेछ। त्यसै गरेर अर्को यसमा के हुन्छ हाम्रो, अर्को यसमा हुन्छ द्याट इज आवर ग्लाइकोजेनेसिस, ग्लाइकोजेनेसिस एन्ड ग्लाइकोजेनोलाइसिस। ठिक छ, सो यहाँ याद राख्नु पर्यो। हेर त सिम्पल छ, हेर जेनेसिस मिन्स फर्मेसन, ग्लाइकोजेनको फर्मेसन, ग्लाइकोजेनको फर्मेसन द्याट इज फर्मेसन अफ द ग्लाइकोजेन फ्रम ग्लुकोज। सो यहाँ के हुन्छ सिम्पली ग्लुकोजबाट ग्लाइकोजेनको फर्मेसन हुन्छ, ग्लाइकोजेनेसिसबाट ग्लाइकोजेनको फर्मेसन। यहाँ चाहिँ ग्लाइकोजेनोलाइसिस, यो लाइसिस मिन्स ब्रेकडाउन। सो यसमा सिम्पली के हुन्छ भन्दाखेरि अब ग्लाइकोजेनको ब्रेकडाउन भएर के को फर्मेसन हुनु पर्यो, ग्लुकोजको फर्मेसन हुनु पर्यो। के को फर्मेसन हुनु पर्यो, ग्लुकोजको फर्मेसन हुनु पर्यो। ओके, सो यति भयो हाम्रो स्मुथ र रफ इन्डोप्लाज्मिक रेटिकुलमको बारेमा। अब हामी कुरा गरौँ, अब हामी कुरा गरौँ के भन्दाखेरि फङ्सन्स, डिफ्रेन्ट फङ्सन्स अफ, यता हामी कुरा गरौँ फङ्सन्स अफ इन्डोप्लाज्मिक रेटिकुलम, फङ्सन्स अफ हाम्रो इन्डोप्लाज्मिक रेटिकुलमको बारेमा। ठिक छ, सबैभन्दा पहिलो फङ्सन चाहिँ यसको के भन्दाखेरि सबैभन्दा पहिलो फङ्सन छ यसले केमा हेल्प गर्छ, मेकानिकल सपोर्ट प्रोभाइड गर्ने काम गर्छ। इट प्रोभाइड्स दि मेकानिकल सपोर्ट, इट प्रोभाइड्स दि मेकानिकल सपोर्ट, मेकानिकल सपोर्ट है। किन प्रोभाइड गर्छ, बिकज देयर इज द प्रेजेन्स अफ माइक्रोट्युब्युल्स इनसाइड है। इन्डोप्लाज्मिक रेटिकुलमको स्ट्रक्चरभित्र माइक्रोट्युब्युल्स हुन्छ जसले मेकानिकल सपोर्टमा हेल्प गर्छ। त्यही भएर यसलाई हामी के भन्छौँ, त्यही भएर हामी यसलाई के भन्छौँ इन्डोस्केलेटन, इन्डोस्केलेटन अफ द सेल, इन्डोस्केलेटन अफ द सेल। अस्ति हामीले कुरा गरिसक्यौँ द्याट इज साइटोस्केलेटन अफ द सेल अथवा स्ट्रक्चरल स्केलेटल स्ट्रक्चर अफ द सेल भनेर सोध्यो भने चाहिँ के हो, हाम्रो माइक्रोट्युब्युल्स, माइक्रोफिलामेन्ट्स र इन्टरमिडिएट फिलामेन्ट हो भने इन्डोस्केलेटन कसलाई भनिन्छ, हाम्रो इन्डोस्केलेटन इन्डोप्लाज्मिक रेटिकुलमलाई भनिन्छ है। त्यसै गरेर हामी नेक्स्ट पोइन्टमा जाउँ। नेक्स्ट पोइन्ट के छ भन्दाखेरि, नेक्स्ट पोइन्ट हामी कुरा गरौँ भन्दाखेरि यसले केमा हेल्प गर्छ, ट्रान्सपोर्टेसनमा हेल्प गर्छ है। इट हेल्प्स इन द इन्टरसेलुलर, इन्टरसेलुलर as well as the intracellular ट्रान्सपोर्टमा हेल्प गर्छ। केमा हेल्प गर्छ, ट्रान्सपोर्टमा हेल्प गर्छ है, ट्रान्सपोर्टमा हेल्प गर्छ है। त्यसै गरेर हैन यसले अरु केमा हेल्प गर्छ भन्दाखेरि यसले न्युक्लियर मेम्ब्रेनको फर्मेसनमा हेल्प गर्छ, न्युक्लियर मेम्ब्रेनको फर्मेसनमा हेल्प गर्छ। त्यसै गरेर यसले सेल मेम्ब्रेनको फर्मेसनमा हेल्प गर्छ। त्यही भएर यसलाई हामी के भन्छौँ, मेम्ब्रेन फ्याक्ट्री। त्यही भएर यसलाई हामी के भन्छौँ, मेम्ब्रेन फ्याक्ट्री, मेम्ब्रेन फ्याक्ट्री अफ सेल कसलाई भनिन्छ सोध्यो भने चाहिँ इन्डोप्लाज्मिक रेटिकुलमलाई नै भनिन्छ, यो याद राख्नु पर्यो। त्यसै गरेर यसले अरु के को फर्मेसनमा हेल्प गर्छ, यसले भ्याक्युल्सको फर्मेसनमा पनि हेल्प गर्छ, यसले लाइसोजोम्सको फर्मेसनमा पनि हेल्प गर्छ, यसले ग्लाइकोअक्सिजोम्सको फर्मेसनमा पनि हेल्प गर्छ, ग्लाइओअक्सिजोम्सको फर्मेसनमा है। त्यसै गरेर यसले गोल्जी बडिजको फर्मेसनमा पनि हेल्प गर्छ, गोल्जी बडिजको फर्मेसनमा पनि हेल्प गर्छ। र सबसे इम्पोर्टेन्ट यो सोधिएको क्वेसन द्याट इज यो एक्जाइन, एक्जाइन अफ पोलेन ग्रेनको फर्मेसनमा पनि हेल्प गर्छ। सो आउटर पार्ट अफ दि पोलेन ग्रेन इज कल्ड एज एक्जाइन। सो त्यो एक्जाइनको फर्मेसनमा पनि के गर्छ, यसले हेल्प गर्ने काम गर्छ है। सो यो एक्जाइनको फर्मेसनमा पनि हेल्प गर्छ। ठिक छ, यो याद राख्नु पर्यो। त्यसै गरेर अघि हामीले भनिसक्यो स्मुथ इन्डोप्लाज्मिक रेटिकुलमले केमा हेल्प गर्छ, डिटक्सिफिकेसन। सो यसले डिटक्सिफिकेसनमा पनि हेल्प गर्छ, डिटक्सिफिकेसन है अफ दि टक्सिक सब्सटेन्सेस। र इन्डोप्लाज्मिक रेटिकुलमको अझै एउटा कुरा भन्दाखेरि यसबाट निस्किने मेजर फोस्फोलिपिड है, मेजर फोस्फोलिपिड द्याट इज सिन्थेसाइज्ड, मेजर फोस्फोलिपिड द्याट इज सिन्थेसाइज्ड फ्रम द फोस्फोलिपिड द्याट इज सिन्थेसाइज्ड फ्रम द इन्डोप्लाज्मिक रेटिकुलम इज लेकिथिन, लेकिथिन
ठिक छ। सो यो याद राख्नुपर्छ एउटा, यो हाम्रो के हो लेकिटिन। ठिक छ। सो यो भयो हाम्रो इन्डोप्लाज्मिक रेटिकुलममा को बारेमा भयो। अब हामी कुरा गरौँ गोल्जी बडिजको बारेमा है। सो इन्डोप्लाज्मिक रेटिकुलमको बारेमा भइसक्यो। अब हामी नेक्स्ट जाउँ के भन्दाखेरि गोल्जी बडिजको बारेमा। सो अब हामी गोल्जी बडिजको बारेमा कुरा गरौँ। यसलाई हामी के पनि भन्छौँ गोल्जी कम्प्लेक्स पनि भन्छौँ अनि इट इज अल्सो कल्ड एज लिपोकोन्ड्रियन है। लिपोकोन्ड्रियन पनि भन्छ। यसको धेरै नामहरू छ, यहाँ अगाडि हामी पढ्दै जाँदाखेरि बुझ्छौँ। ठिक छ। सो हेर अब गोल्जी बडिज भनेपछि सबैभन्दा पहिला डिस्कभर गर्ने मान्छे को हो? इट वाज डिस्कभर्ड बाई क्यामिलो गोल्जी है। क्यामिलो गोल्जीले पत्ता लगेको कहाँबाट भन्ने सोध्यो भने चाहिँ फ्रम द नर्भ सेल अफ क्याट अथवा बार्न औल। ठिक छ। सो यो दुईटाबाट के गरे भन्दाखेरि सबैभन्दा पहिला पत्ता लगाउन सके द्याट इज सेल्स अफ दि कुन सेल्स नर्भ सेल्स अफ दि क्याटबाट र त्यसै गरेर हाम्रो बार्न औलको नर्भ सेल्सबाट पत्ता लगाउन सके। सो सबैभन्दा पहिला डिस्कभर गर्ने मान्छे को हाम्रो क्यामिलो गोल्जी हो। ठिक छ। कसले हो भन्दाखेरि हाम्रो क्यामिलो गोल्जी हो। त्यसै गरी यसमा डिफ्रेन्ट कुराहरू छ। यसलाई हामी के पनि भन्छौँ? यसलाई हामी भन्छौँ डाल्टन्स कम्प्लेक्स पनि भन्छौँ। यसलाई हामी डाल्टनको कम्प्लेक्स पनि भन्छौँ एन्ड इट इज अल्सो कल्ड एज मिडल म्यान। ठिक छ। मिडल म्यान अफ दि सेल पनि भन्छौँ। किन भन्छौँ अहिले एकछिनमा थाहा हुन्छ। यसलाई ट्राफिक पुलिस पनि भनिन्छ। किन भनिन्छ अहिले हामी कुरा गर्छौँ। ठिक छ। सो यति भइसकेपछि यसलाई हाम्रो गोल्जी बडिजलाई कुनले स्टेन्ड गर्न सक्छ है। सो इट इज स्टेन्ड बाई गोल्जी बडिज क्यान बी स्टेन्ड बाई सुडान 3 है। सुडान 3। सो सुडान 3बाट यसलाई हामीले के गर्न सक्छौँ? स्टेनिङ गर्न सक्छौँ र त्यही भएर यो सबैभन्दा पहिला गर्ने मान्छे को हो? सुडानबाट, द्याट इज बेकर्स हो। सो त्यही भएर यसलाई हामी के पनि भन्छौँ? इट इज अल्सो कल्ड एज बेकर्स बडी पनि भन्छौँ। ठिक छ। सो यसलाई हामी बेकर्स बडी पनि भन्छौँ। किन भन्दो रहेछौँ? किन भन्दाखेरि बेकर्सले सबैभन्दा पहिला गोल्जी बडिजलाई स्टेन गरेका हुन् बाई सुडान 3 है। बाई सुडान 3। ठिक छ। सो त्यसै गरेर अर्को कुरा गर्छौँ यहाँ भन्दा गोल्जी बडिजलाई प्लान्ट सेलमा चाहिँ गोल्जी बडिज भनिँदैन। प्लान्ट सेलमा चाहिँ यसलाई अर्को नाम दिएको छ द्याट इज डिक्टायोजोम। ठिक छ। सो डिक्टायोजोम भनेको गोल्जी बडिज द्याट इज प्रेजेन्ट इन केस अफ प्लान्ट सेल। एनिमल सेलमा नर्मल कन्डिसनमा हामीले के भन्छौँ भन्दाखेरि गोल्जी बडिज भन्छौँ। त्यसै गरेर यसको अरू कुरा गर्दाखेरि यसको प्रेजेन्स र एब्सेन्सको कुरा गर्दाखेरि यो एब्सेन्ट इन केमा हुन्छ? इट इज एब्सेन्ट इन अल प्रोक्यारियोटिक सेल। जति पनि प्रोक्यारियोटिक सेल छ सबमा यो के हुन्छ? एब्सेन्ट हुन्छ। इन अल प्रोक्यारियोटिक सेल भने इट इज प्रेजेन्ट इन है अल युक्यारियोटिक सेल, तर एक्सेप्सन छ। सो सम युक्यारियोटिक सेलमा एब्सेन्ट हुन्छ, सम युक्यारियोटिक सेलमा के हुन्छ? यो एब्सेन्ट हुन्छ। इक्जाम्पल जस्तै हाम्रो आरबिसी भइहाल्यो हैन, हाम्रो सिभ ट्युबमा के पनि हुँदैन, न्युक्लियस पनि एब्सेन्ट हुन्छ। त्यसै गरेर हाम्रो सेल्स अफ फङ्गाईमा हाम्रो के हुन्छ? देयर इज एब्सेन्स अफ गोल्जी बडिज। त्यसै गरेर स्पर्म अफ दि हाम्रो ब्रायोफाइटा फ्यामिली र टेरिडोफाइटा है। सो टेरिडोफाइट्स। ठिक छ। सो यो भइहाल्यो। द्याट इज यो के हुन्छ? एब्सेन्ट इन अल प्रोक्यारियोटिक सेलमा एब्सेन्ट हुन्छ भने सम युक्यारियोटिक सेलमा यो प्रेजेन्ट हुन्छ। जस्तै एब्सेन्ट हुन्छ सम युक्यारियोटिक सेलमा एब्सेन्ट हुन्छ, द्याट इज आरबिसी, सिभ ट्युब, सेल्स अफ फङ्गाई, स्पर्म्स अफ दि ब्रायोफाइट्स एन्ड दि टेरिडोफाइट्स। ठिक छ। सो यो भयो। अब त्यसै गरेर हाम्रो यो केबाट फर्मेसन हुन्छ भन्दाखेरि इट इज फर्मड फ्रम दि भेसिकल्स अफ इन्डोप्लाज्मिक रेटिकुलम। सो यस कस्तो खालको कुन इन्डोप्लाज्मिक रेटिकुलमबाट भन्ने सोध्यो भने चाहिँ इट इज फर्मड फ्रम दि स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम है। सो यो कुरा याद राख्नुपर्छ। द्याट इज यो केबाट फर्मेसन हुन्छ? इट इज फर्मड फ्रम दि भेसिकल्स पार्ट अफ दि स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम है। सो इन्डोप्लाज्मिक रेटिकुलमले केमा हेल्प गर्दो रहेछ भन्दाखेरि गोल्जी कम्प्लेक्सको फर्मेसनमा हेल्प गर्छ। अब यो पनि सेम त्यस्तै हो। इट इज अल्सो मेड अप अफ दि तीनवटा स्ट्रक्चर द्याट इज सिस्टर्नी है। सिस्टर्नी प्रेजेन्ट हुन्छ, यसमा पनि ट्युब्युल्स प्रेजेन्ट हुन्छ र यसमा पनि के हुन्छ? भेसिकल्सहरू प्रेजेन्ट हुन्छ। तर यसमा जुन सिस्टर्नी प्रेजेन्ट हुन्छ द्याट इज प्यारेलली एरेन्ज्ड। सो यो याद राख्नुपर्छ। इन्डोप्लाज्मिक रेटिकुलममा प्रेजेन्ट हुने सिस्टर्नी नट एरेन्ज्ड प्यारेलली, तर हाम्रो गोल्जी बडिजमा प्रेजेन्ट हुने सिस्टर्नी इज प्यारेलली अरेन्ज्ड। ठिक छ। सो अब यसको हामी कुरा गरौँ स्ट्रक्चर अफ गोल्जी बडिज। ठिक छ। सो स्ट्रक्चर अफ गोल्जी बडिजको हामी कुरा गर्छौँ भने यसमा के हुन्छ? दुईवटा फेस हुन्छ। एउटा हुन्छ सिस फेस, अर्को हुन्छ ट्रान्स फेस है। सो हाम्रो के हुन्छ भन्दाखेरि
ट्रान्स फेज भनेपछि इट इज द फर्मिङ फेज, जुन हाम्रो कन्भेक्स पार्ट हुन्छ, जुन हाम्रो के हुन्छ कन्भेक्स पार्ट हुन्छ, कन्भेक्स पार्ट हुन्छ त्यसलाई हामी के भन्छौँ फर्मिङ फेज। सो यो हाम्रो के हो, दिस इज फर्मिङ फेज, ठीक छ, यो हाम्रो के हो फर्मिङ फेज। र यहाँ के हुन्छ, इट इज कल्ड एज म्याचुरेसन फेज, म्याचुरेसन फेज, ठीक छ। सो यो याद राख्नु पर्छ है। सो यो दुईटा कुरा याद राख्ने, द्याट इज एउटा हुन्छ सिस र ट्रान्स, ट्रान्स भनेपछि यसलाई फर्मिङ फेज भनिन्छ भने सिस फेज इज द म्याचुरेसन फेज। सो यसमा सिस्टर्नी प्रेजेन्ट हुन्छ जुन चाहिँ के हुन्छ प्यारलली एरेन्ज्ड हुन्छ है। यहाँ अर्को कुरा भन्दाखेरि यसमा माइक्रोट्युब्युल्स कम्प्लिटली एब्सेन्ट हुन्छ। हाम्रो इन्डोप्लाज्मिक रेटिकुलममा माइक्रोट्युब्युल्स प्रेजेन्ट थियो भने यसमा एब्सेन्ट हुन्छ, यसमा के हुन्छ एब्सेन्ट हुन्छ, यो एउटा कुरा याद राख्नुपर्छ है, यसमा के हुन्छ एब्सेन्ट हुन्छ है। त्यही भएर यसलाई हामी के भन्छौँ ट्राफिक पुलिस, यसलाई हामी के भन्छौँ ट्राफिक पुलिस अफ सेल, ट्राफिक पुलिस अफ सेल पनि भन्छौँ है। किन भन्दाखेरि यसले म्याक्रो मोलिक्युल्सहरूको ट्राफिकलाई डाइरेक्ट गर्छ है। सो म्याक्रो मोलिक्युल्सहरूको ट्राफिकलाई डाइरेक्ट गर्छ, त्यही भएर सो म्याक्रो मोलिक्युल्सहरूको ट्राफिक डाइरेक्ट गर्ने काम कसले गर्छ भन्दाखेरि डाइरेक्ट गर्ने काम कसले गर्छ हाम्रो गोल्जी बडिजले, त्यही भएर हामी ट्राफिक पुलिस अफ दि सेल पनि भन्छौँ। र यसबाट अर्को याद राख्नुपर्ने कुरा नम्बरको बेसिसमा है, नम्बरको बेसिसमा द हाइएस्ट नम्बर और मैक्सिमम नंबर, the maximum number of Golgi bodies occurs in case of the चरा, चराको कुन सेलमा, चराको राइजोइडल सेलमा, चराको हाम्रो राइजोइडल सेल्समा के हुन्छ भन्दाखेरि मैक्सिमम नंबर अफ द गोल्जी कम्प्लेक्स और गोल्जी बडीज इज प्रेजेन्ट इन केस अफ चरा, ठीक छ। सो केमा प्रेजेन्ट हुन्छ चराको राइजोइडल सेलमा प्रेजेन्ट हुन्छ, चराको राइजोइडल सेलमा प्रेजेन्ट हुन्छ। अब यसको इम्पोर्टेन्ट हाम्रो कुराहरू लेख्दाखेरि है फंक्शन्समा धेरै रिपिटेडमा सोधेको भन्दाखेरि सबभन्दा पहिलो फर्मेसन अफ जाइमोजिन ग्रानुअल्स। सो है फर्मेसन अफ जाइमोजिन ग्रानुअल्स कसले गर्छ, फर्मेसन अफ जाइमोजिन ग्रानुअल्स कसले गर्छ हाम्रो गोल्जी बडिजले, कसले गर्छ गोल्जी बडिजले। त्यसै गरेर अर्को कुरा गर्दाखेरि यसले मेनली भनेको इट हेल्प्स इन सेक्रेसन, सेक्रेसन गर्न हेल्प गर्छ र त्यो सेक्रेसनको स्टोरेजमा पनि हेल्प गर्छ, एन्ड स्टोरेज अफ द सेक्रेसन। सो सेक्रेसन गर्न पनि हेल्प गर्छ र त्यसको स्टोरेजमा पनि हेल्प गर्छ, ठीक छ। सो अब यसले अर्को कुरा गर्दाखेरि हैन, अर्को कुरा गर्दाखेरि यसमा एउटा हुन्छ सेल प्लेट फर्मेसन, भेरी भेरी इम्पोर्टेन्ट सेल प्लेट फर्मेसन, सेल प्लेट फर्मेसन कसले हेल्प गर्छ, सेल प्लेटको फर्मेसनमा हाम्रो गोल्जी बडिजले हेल्प गर्छ, ठीक छ। सो हेर अब यहाँ हाम्रो के छ गोल्जी बडिजको भेसिकल्स भयो है, यहाँ हाम्रो के छ गोल्जी बडिजको भेसिकल्स। सो द भेसिकल्स अफ गोल्जी बडिज प्लस द स्पाइन्डल प्रोटिन मिलेर बनाउँछ, स्पाइन्डल प्रोटिन मिलेर बनाउँछ के फ्र्याग्मोप्लास्ट बनाउँछ। सो यो पनि सोध्ने फ्र्याग्मोप्लास्ट कताबाट फर्मेसन हुन्छ, फ्र्याग्मोप्लास्ट कताबाट के को युनियनबाट फर्मेसन हुन्छ भन्दाखेरि इट इज फर्मड बाइ द युनियन अफ द गोल्जी भेसिकल्स अफ द गोल्जी बडिज प्लस द स्पाइन्डल प्रोटिन, ठीक छ। सो त्यसै गरेर अब यो फ्र्याग्मोप्लास्टले केमा हेल्प गर्छ, यो फ्र्याग्मोप्लास्टले के को फर्मेसनमा हेल्प गर्छ, सो इट हेल्प्स इन द फर्मेसन अफ द लाइसोजोम है, लाइसोजोमको फर्मेसनमा हेल्प गर्छ। त्यसै गरेर याद राख्नु पर्यो के को फर्मेसनमा हेल्प गर्छ है, यहाँ हामी हल्का साइडमा लेखौँ यसलाई, ठीक छ। सो के को फर्मेसनमा हेल्प गर्छ भन्दाखेरि हाम्रो के को फर्मेसनमा हेल्प गर्छ सबभन्दा पहिला लाइसोजोमको फर्मेसनमा, त्यसै गरेर एक्रोजोमको फर्मेसनमा, एक्रोजोम भन्ने चाहिँ कता प्रेजेन्ट हुन्छ, एक्रोजोम हाम्रो स्पर्ममा प्रेजेन्ट हुन्छ जसले केमा हेल्प गर्छ पेनिट्रेसन है, पेनिट्रेसन इन्टु ओभम है। सो ओभम भित्र पेनिट्रेसन गर्नको लागि हेल्प गर्छ कसले भन्दाखेरि हाम्रो एक्रोजोमले हेल्प गर्छ। सो यो पनि कसले सिन्थेसिस गर्ने हेल्प गर्छ भन्दाखेरि हाम्रो गोल्जी बडिज। त्यसै गरेर अर्को हुन्छ हाम्रो म्युसिलेज कता प्रेजेन्ट हुन्छ हाम्रो रुटको टिपमा प्रेजेन्ट हुन्छ, रुटको टिप रिजनमा प्रेजेन्ट हुन्छ, जसले के गर्छ लुब्रिकेसनमा हेल्प गर्छ, फर द रुट टु ट्राभल डिप इन्टु द सोइल,
ठिक छ। अर्को हुन्छ यसबाट फर्मेसन हुन्छ, फर्मेसन अफ द स्पेशल काइन्ड अफ कार्बोहाइड्रेट, फर्मेसन अफ द स्पेशल काइन्ड अफ द कार्बोहाइड्रेट, स्पेशल काइन्ड अफ कार्बोहाइड्रेट, स्पेशल काइन्ड अफ कार्बोहाइड्रेट जसको नाम हो के सियालिक एसिड, जसको नाम के हुन्छ हाम्रो सियालिक एसिड हुन्छ, सियालिक एसिड हुन्छ है, सियालिक एसिड हुन्छ, जुन चाहिँ कता पाइन्छ, इट इज फाउन्ड इन केस अफ द सेल मेम्ब्रेन है। सो यो पनि याद राख्नुपर्छ। त्यसै गरेर यसले हाम्रो के को फर्मेसनमा हेल्प गर्छ, गोल्जी बडीज हेल्प्स इन द फर्मेसन अफ द योल्क। त्यसै गरेर हाम्रो जति पनि बडीमा मेलानिनको ग्रान्युल्सहरू छ है, मेलानिनको ग्रान्युल्सहरू छ जसले हामीलाई कलरेसन, डार्क कलरेसन प्रोभाइड गर्छ। हेमिसेलुलोज, हेमिसेलुलोजको फर्मेसन, त्यसै गरेर ग्यालेक्टोजको फर्मेसन हैन, ग्यालेक्टोजको फर्मेसन सब कसले हेल्प गर्छ भन्दाखेरि हाम्रो गोल्जी बडीजले फर्मेसन गर्छ है, हेल्प गर्छ। त्यसै गरी यसले पनि ग्लाइकोसाइलेसन प्रोसेस र ग्लाइकोसाइडेसन प्रोसेस, यो दुईजना, यो दुईटामा धेरैजना कन्फ्युजन छ। एउटा हुन्छ ग्लाइकोसाइलेसन, अर्को हुन्छ ग्लाइकोसाइडेसन प्रोसेस। सो दुईटा प्रोसेस छ। सो ग्लाइकोसाइलेसन भनेपछि अघि भनिसकेको जस्तै यो के हो भन्दाखेरि प्रोटिन र कार्बोहाइड्रेट मिक्स आउट भएर, कार्बोहाइड्रेट मिक्स आउट भएर के फर्मेसन भयो, ग्लाइकोप्रोटिन भयो। सो यो प्रोसेस के हो, यो प्रोसेसलाई हामी भन्छौँ ग्लाइकोसाइलेसन। अनि साइडेसनमा चाहिँ सिम्पली प्रोटिनको साटो लिपिड प्लस कार्बोहाइड्रेट भयो भने, लिपिड प्लस कार्बोहाइड्रेट भयो भने त्यहाँ के फर्मेसन हुन्छ भन्दाखेरि ग्लाइकोलिपिडको फर्मेसन हुन्छ, ग्लाइकोलिपिडको फर्मेसन हुन्छ। सो त्यो प्रोसेस हाम्रो के हो, ग्लाइकोसाइलेसन। ठिक छ। सो एउटा चाहिँ के रहेछ ग्लाइकोसाइलेसन, अर्को चाहिँ के हाम्रो ग्लाइकोसाइडेसन प्रोसेस। तो यो दुईटा याद राख्नुपर्छ। ठिक छ। सो अब यो दुईटा प्रोसेस स्टार्ट्स इन भनेर सोध्यो भने चाहिँ हेल्प त हाम्रो गोल्जी बडीजले पनि गर्छ, तर यो स्टार्ट्स मेनली इन इन्डोप्लाज्मिक रेटिकुलम है। सो दिस टु प्रोसेस स्टार्ट्स ओन्ली इन केस अफ इन्डोप्लाज्मिक रेटिकुलम। र एउटा अझै नोट याद राखिहाल्ने, द्याट इज अल दी कार्बोहाइड्रेट, जति पनि कम्प्लेक्स कार्बोहाइड्रेट छ, जति पनि कम्प्लेक्स कार्बोहाइड्रेट छ त्यसको फर्मेसन गोल्जी बडीजले हेल्प गर्छ है, त्यसको फर्मेसनमा गोल्जी बडीजले हेल्प गर्छ, एक्सेप्ट फर कसको, एक्सेप्ट फर ग्लाइकोजेन। ठिक छ। सो ग्लाइकोजेन बाहेक जति पनि कम्प्लेक्स कार्बोहाइड्रेट छ सबको फर्मेसन कसले हेल्प गर्दो रहेछ भन्दाखेरि हाम्रो गोल्जी बडीजले गर्दो रहेछ। ठिक छ। सो हेर अब यसमा इन्जाइम्सहरू याद राख्नुपर्छ, जस्तै कमनेस्ट इन्जाइम द्याट अकर्स इन केस अफ द इन्डोप्लाज्मिक रेटिकुलम, र त्यो सोध्न सक्छ। सो कमन इन्जाइम अफ इन्डोप्लाज्मिक रेटिकुलम सोध्यो भने हाम्रो हुन्छ पेप्टिडाइल ट्रान्सफरेज है, ट्रान्सफरेज। यो के हो, मेन इन्जाइम हो, मेन इन्जाइम हो। सो याद राख्नुपर्छ द्याट इज पेप्टिडाइल ट्रान्सफरेज। अनि अर्को हुन्छ यदि कमन इन्जाइम अफ गोल्जी बडी सोध्यो भने चाहिँ हाम्रो ग्लाइकोसाइल ट्रान्सफरेज, ग्लाइकोसाइल ट्रान्सफरेज याद राख्ने। सो यहाँ हामीले डाइरेक्ट याद राख्छ, गोल्जी बडीजले म्याक्सिमम कार्बोहाइड्रेट रिलेटेड प्रोडक्ट बनाउँछ। सो ग्लाइको भनेपछि कार्बोहाइड्रेट भइहाल्यो। सो ग्लाइकोसाइल ट्रान्सफरेज इन्जाइम इज द मेन इन्जाइम फर द गोल्जी बडीज। भने पेप्टिडाइल मिन्स पेप्टाइड रिलेटेड हैन, कसमा हुन्छ, इन्डोप्लाज्मिक रेटिकुलममा अकर हुन्छ। ठिक छ। यो भयो हाम्रो गोल्जी बडीजको बारेमा। अब हामी नेक्स्ट कुरा गरौँ राइबोजोम्सको बारेमा है। सो हामी नेक्स्ट अब कुरा गर्छौँ राइबोजोम्स। ठिक छ। सो राइबोजोम्स भनेपछि के हुन्छ, युनिभर्सली प्रेजेन्ट हुने, यसलाई हामी के भन्छौँ, युनिभर्सली अकरिङ सेल अर्ग्यानेल। ठिक छ। सो यो के हुन्छ, युनिभर्सली अकरिङ सेल अर्ग्यानेल हुन्छ। सबैभन्दा पहिला डिस्कभर गर्ने मान्छे को हो, डिस्कभर र नाम दुवै दिने मान्छे को हो, प्यालेड हो। डिस्कभर्ड एन्ड नेम्ड बाई को हो, हाम्रो प्यालेड है। प्यालेड भन्ने साइन्टिस्टले सबभन्दा पहिला डिस्कभर गरेको, त्यही भएर यसलाई हामी के पनि भन्छौँ, इट इज अल्सो कल्ड एज प्यालेड पार्टिकल पनि भन्छौँ है। सो प्यालेड पार्टिकल पनि भन्छौँ यसलाई। ठिक छ। सो यो के भयो, यसलाई हामी यसको डिफ्रेन्ट नाम्सहरू याद राखौँ। सबभन्दा पहिला यसलाई हामी के भन्छौँ, इन्जिन अफ सेल भन्छौँ। के भन्छौँ, इन्जिन अफ सेल। यसलाई हामी अर्को के पनि भन्छौँ, प्रोटिन फ्याक्ट्री अफ सेल। यसलाई हामी के भन्छौँ, प्रोटिन। यो सबसे इम्पोर्टेन्ट भनेको इट इज कल्ड एज द प्रोटिन फ्याक्ट्री अफ द सेल। ठिक छ। यहीबाट म्याक्सिमम सोधेको, यसलाई इन्जिन अफ सेल अथवा प्रोटिन फ्याक्ट्री अफ द सेल, अथवा यसलाई हामी के पनि भन्छौँ भन्दाखेरि आरएनपी, द्याट इज राइबो न्युक्लियो प्रोटिन पार्टिकल पनि भन्छौँ। ठिक छ। सो राइबोजोमलाई हामी के भन्छौँ, आरएनपी। दिस इज कल्ड एज द राइबो न्युक्लियो
प्रोटिन पार्टिकल, राइबोन्युक्लियोप्रोटिन पार्टिकल पनि कसलाई भन्छौँ भनेर सोध्यो भने चाहिँ द्याट इज आवर राइबोजोम्सलाई भन्छौँ। यो के हुन्छ युनिभर्सली प्रेजेन्ट हुन्छ। ठिक छ, अब यो पनि के हुन्छ हाम्रो इट इज द स्मलेस्ट, यस स्मलेस्ट सेल अर्ग्यानेल भन्यो भने राइबोजोम भने है, स्मलेस्ट सेल अर्ग्यानेल, एन्ड इट इज नन मेम्ब्रेनस, यसमा कुनै पनि मेम्ब्रेन प्रेजेन्ट हुँदैन है, कुनै पनि मेम्ब्रेन प्रेजेन्ट हुँदैन। त्यही भएर त यो प्रोक्यारियोटिक र युक्यारियोटिक सेल दुवैमा प्रेजेन्ट हुन्छ है। योलाई हेर्नको लागि हामीले के चाहियो, इलेक्ट्रोन माइक्रोस्कोप चाहियो। सो इट इज अल्सो इलेक्ट्रोन माइक्रोस्कोपिक स्ट्रक्चर, इलेक्ट्रोन माइक्रोस्कोपिक स्ट्रक्चर हो यो हाम्रो, के हो, इलेक्ट्रोन माइक्रोस्कोपिक स्ट्रक्चर हो। र यो के हुन्छ, मोस्ट एबुन्डेन्ट साइटोप्लाज्मिक अर्ग्यानेल पनि भनिन्छ। ठिक छ, सो मोस्ट एबुन्डेन्ट किन भन्छ भन्दाखेरि इट इज द मोस्ट एबुन्डेन्ट अर्ग्यानेल बिकज यो हाम्रो युक्यारियोटिकमा पनि प्रेजेन्ट हुन्छ र प्रोक्यारियोटिकमा पनि प्रेजेन्ट हुन्छ। यो के भयो, स्मलेस्ट सेल अर्ग्यानेल भन्यो भने राइबोजोम, किनभने यसमा कुनै मेम्ब्रेन छैन। तर यदि मेम्ब्रेन भएको स्मलेस्ट, द स्मलेस्ट मेम्ब्रेन बाउन्डेड अर्ग्यानेल सोध्यो भने, अब यदि मेम्ब्रेन बाउन्डेड अर्ग्यानेल सोध्यो भने हाम्रो कसलाई भनिन्छ, मेम्ब्रेन बाउन्डेड अर्ग्यानेल सोध्यो भने चाहिँ त्यो हाम्रो के हो, लाइसोजोम हो है, त्यो हाम्रो के हो, लाइसोजोम। सो यो याद राख्नुपर्छ। सो यदि मेम्ब्रेन बाउन्डेड स्ट्रक्चर जुन चाहिँ स्मलेस्ट छ द्याट इज लाइसोजोम भइहाल्यो। तर स्मलेस्ट सेल अर्ग्यानेल यति मात्रै सोध्यो भने द्याट इज राइबोजोम इज द करेक्ट एन्सर। ठिक छ, सो राइबोजोम केबाट फर्मेसन भएको हुन्छ भनेर सोध्यो भने चाहिँ इट इज मेड अप अफ द राइबोजोमल आरएनए एन्ड दि प्रोटिन। ठिक छ, सो सिम्पल नामबाटै थाहा भइसक्यो। सो यसमा आरएनए प्रोमिनेन्टली पाइन्छ र त्यो आरएनए र अब सबैलाई थाहा छ, हामीले न्युक्लियोलसको कुरा गर्दाखेरि थाहा छ द्याट इज राइबोजोमल आरएनए इज प्रड्युस्ड फ्रम द न्युक्लियोलस। सो इट इज सिन्थेसाइज्ड इन न्युक्लियस। त्यसै गरेर प्रोटिन कता सिन्थेसाइज हुन्छ, साइटोप्लाजम। प्रोटिन इज सिन्थेसाइज्ड इन साइटोप्लाजम एन्ड आरएनए इज सिन्थेसाइज्ड इन केस अफ द न्युक्लियोलस। सो यसमा यति फर्मेसन भएको हुन्छ। सो राइबोजोम पनि कता प्रड्युस हुन्छ भन्दाखेरि इट इज अल्सो फर्म्ड इनसाइड द न्युक्लियोलस। सो न्युक्लियोलसमा के को फर्मेसन हुन्छ, राइबोजोमको पनि फर्मेसन हुन्छ। ठिक छ, सो त्यही भएर हामीले थाहा छ राइबोजोमल फ्याक्ट्री अफ द सेल कसलाई भनिन्छ, न्युक्लियोलसलाई भनिन्छ। के भनिन्छ, न्युक्लियोलसलाई भनिन्छ है। सो यसको मेजरिङ युनिट हाम्रो के हुन्छ, एस हुन्छ, द्याट इज कल्ड एज वेडबर्ग है, एस हुन्छ, एस साइलेन्ट भयो जस्तो छ है। सो द्याट इज यसको मेजरिङ युनिट, के हुन्छ, मेजरिङ युनिट हुन्छ एसले डिनोट गर्छौँ, द्याट इज आवर वेडबर्ग है, वेडबर्ग युनिट भनिन्छ। सो त्यही भएर यसलाई सब युनिट्समा डिभाइड गर्न सकिन्छ है। सो यो भ्याल्यु त्यसै गरेर हेर, अब हामीले यदि राइबोजोमलाई छुट्याउनु छ, यो टोटल सेल अर्ग्यानेल छ, सेल अर्ग्यानेल अथवा साइटोप्लाजमबाट अरू सेल अर्ग्यानेलबाट छुट्याउनु छ भने राइबोजोमलाई छुट्याउनु छ भने त्यो के को हेल्पबाट गर्छौँ, बाई फ्र्याक्सनेसन एन्ड अल्ट्रा फ्रिक्सनेसन प्रोसेसबाट गर्छौँ। सो हेर, फ्र्याक्सनेसन प्रोसेसबाट गर्छौँ र अल्ट्रा फिल्ट्रेसन प्रोसेसबाट गर्छौँ एन्ड अल्ट्रा फिल्ट्रेसन प्रोसेसबाट गर्छौँ है। सो अब यो भनेपछि यसको मेन फङ्सन भइहाल्यो, इट हेल्प्स इन द प्रोटिन सिन्थेसिस, हामीले कुरा गरिसक्यौँ, द्याट इज इट हेल्प्स इन द प्रोटिन सिन्थेसिस। त्यही भएर हामी के भन्छौँ, प्रोटिन फ्याक्ट्री अफ द सेल भन्छौँ। ठिक छ, सो यसलाई हामी के भन्छौँ, प्रोटिन सिन्थेसिसमा, सो यसलाई हामी के भन्छौँ, प्रोटिन फ्याक्ट्री अफ द सेल भन्छौँ है। अब हेर, यो हाम्रो के छ, मैले भनिसकेँ, यो केमा पाइन्छ, फाउन्ड इन बोथ युक्यारियोटिक एज वेल एज प्रोक्यारियोटिक। त्यही भएर यो के हुन्छ, बोथ इन युक्यारियोटिक एज वेल एज द both in eukaryotic as well as the prokaryotic cell, as well as eukaryotic cell है। सो प्रोक्यारियोटिक र युक्यारियोटिक सेल दुवैमा प्रेजेन्ट हुन्छ है, प्रोक्यारियोटिक र युक्यारियोटिक सेल दुवैमा प्रेजेन्ट हुन्छ, एक्सेप्सन भइहाल्छ। सो एक्सेप्ट केमा, आरबिसी र स्पर्म बाहेक। सो आरबिसी र स्पर्म बाहेक सब प्रोक्यारियोटिक र युक्यारियोटिक सेलमा के प्रेजेन्ट हुन्छ, राइबोजोम प्रेजेन्ट हुन्छ। अब डिफ्रेन्ट टाइप्स अफ राइबोजोमको बारेमा कुरा गरौँ है। सो हेर, राइबोजोमको टाइप्सको बारेमा कुरा गर्दाखेरि यसको दुईवटा मेनली टाइप्स हुन्छ है। एउटा हुन्छ हाम्रो 80S और 70S टाइप भनौँ, पहिला 70S टाइप राइबोजोम, अर्को हुन्छ हाम्रो 80S टाइप है। सो यो हाम्रो केमा प्रेजेन्ट हुन्छ भन्दाखेरि म्याक्सिमम यो प्रोक्यारियोटिक सेलमा प्रेजेन्ट हुन्छ। 70S अकर्स इन केस अफ द प्रोक्यारियोट्स भने 80S युक्यारियोट्समा पनि प्रेजेन्ट हुन्छ। कुन कुनमा भन्दाखेरि याद राखिहालौँ, सो युक्यारियोट्समा पनि प्रेजेन्ट हुन्छ 70S है। म्याक्सिमम अल भनेपछि चाहिँ के हुन्छ, प्रोक्यारियोट्स, तर सम युक्यारियोटिक सेलमा द्याट इज माइटोकन्ड्रिया र क्लोरोप्लास्ट है।
युक्यारियोटिक सेलमा कसभित्र त माइटोकन्ड्रिया र क्लोरोप्लास्टको भित्र देयर इज द प्रेजेन्स अफ 70S राइबोसोम। ठिक छ, यसको सब युनिट भनेको के हो, यसको सब युनिट थाहा छ, एउटा लार्जर युनिट हुन्छ, अर्को हुन्छ स्मलर युनिट। ठिक छ, सो एउटा लार्जर अर्को स्मलर। सो लार्जर युनिट यसको कति हुन्छ 50S को, अनि स्मलर युनिट कसको हुन्छ 30S को है। सो यो भनेपछि के हुन्छ 30S हुन्छ, यसमा सिंगल आरआरएनए दैट इज राइबोसोमल आरएनए प्रेजेन्ट हुन्छ भने लार्जर सब युनिटमा के हुन्छ हाम्रो डबल आरआरएनए प्रेजेन्ट हुन्छ। ठिक छ, सो डबल अथवा दुईवटा आरआरएनए प्रेजेन्ट हुन्छ। सो याद राख्नु पर्यो यो दुईटा के हो यिनीहरुको सब युनिट हो। These are the sub unit of the 70S राइबोसोम। ठिक छ है, यो याद राख्न सकिन्छ। त्यसै गरेर हामी कुरा गरौँ 80S राइबोसोम्स को बारेमा। 80S दोस्रो छ हाम्रो 80S टाइप अफ द राइबोसोम। 80S भनेपछि यो हाम्रो सब युक्यारियोटिकमा नै प्रेजेन्ट हुन्छ। इट इज फाउन्ड इन केस अफ द युक्यारियोटिक सेल, अल युक्यारियोटिक सेलमा मात्र 80S राइबोसोम प्रेजेन्ट हुन्छ। अब दुईवटा किसिमको हुन्छ, एउटा हुन्छ आइदर फ्री फर्ममा प्रेजेन्ट हुन्छ, आइदर फ्री फर्ममा कता हुन्छ साइटोप्लाज्ममा, आइदर एट्याच्ड फर्ममा हुन्छ कोसँग रफ इन्डोप्लाज्मिक रेटिकुलमसँग। ठिक छ, सो यो कुरा याद राख्नु पर्यो। सो फ्री फर्ममा छ भने त्यसले नन सेक्रेटरी नन एक्सपोर्ट प्रोटिन, नन सेक्रेटरी र नन एक्सपोर्ट प्रोटिन प्रोड्युस गर्छ है, प्रोड्युस गर्छ जब फ्री स्टेटमा साइटोप्लाज्म हुन्छ भने। रफ इन्डोप्लाज्मिक रेटिकुलम भनेपछि त्योसँग एट्याच फर्मेसन भइसकेपछि त्यो बेला यसले सेक्रेटरी र एक्सपोर्ट प्रोटिनको फर्मेसन गर्छ, सेक्रेटरी र एक्सपोर्ट प्रोटिनको फर्मेसन गर्छ। ठिक छ, सो यसमा पनि सब युनिट्स हुन्छ। यसमा लार्जर सब युनिट्स के हुन्छ 60S र स्मलर सब युनिट्स के हुन्छ 40S हुन्छ। लार्जर सब युनिट के हुन्छ 60S, लार्जर सब युनिट के हुन्छ 60S र स्मलर के हुन्छ 40S। सो लार्जर यसको अब स्मलरमा के हुन्छ, यसमा पनि सिंगल आरआरएनए प्रेजेन्ट हुन्छ, सिंगल आरआरएनए प्रेजेन्ट हुन्छ है, सिंगल आरआरएनए भने यसमा चाहिँ के हुन्छ तीनवटा है। सो 3 आरआरएनए प्रेजेन्ट हुन्छ केसमा 60S मा है। सो यो याद राख्नु पर्छ। ठिक छ, अब हेर यो के हो हाम्रो सब युनिट्स हो। सो दुईवटा सब युनिट्सलाई जोड्ने काम कसले गर्छ यो सोध्छ, धेरै इम्पोर्टेन्ट। दैट इज टू सब युनिट्स, टू राइबोसोमल सब युनिट्स, टू राइबोसोमल सब युनिट्स आर अट्याच्ड बाय है और जोइन्ड बाय मैग्नेशियम आयन। सो कसले हेल्प गर्छ भन्दाखेरि मैग्नेशियम आयनले जोइन गर्न हेल्प गर्छ। ठिक छ, सो दुईवटा राइबोसोमल सब युनिट्स आर जोइन्ड बाय मैग्नेशियम आयन। ठिक छ, सो यो कुरा याद राख्नु पर्छ। अब हेर मैग्नेशियमले के गर्छ दुईवटा सब युनिटलाई जोइन गर्छ भनेपछि यदि मैग्नेशियमको कन्सन्ट्रेसन यदि हामी बढाइदिन्छौँ भने, सपोज 10 गुणाले बढाइदिन्छौँ भने, यदि मैग्नेशियमको कन्सन्ट्रेसन इज इन्क्रिज बाय 10 टाइम्स, त्यो बेला दुईवटा राइबोसोमलाई नै कम्बाइन गर्न सक्छ। अघिसम्म यसले के कम्बाइन गरिरहेको थियो दुईवटा सब युनिटलाई कम्बाइन गरिरहेको थियो भने अब यसले के गर्छ भन्दाखेरि अब यसले के गरिदिन्छ पुरै दुईवटा राइबोसोमलाई नै एट्याच गरिदिन्छ। ठिक छ, सो यो टोटल यो राइबोसोमलाई नै के गरिदिन्छ एट्याच गरिदिन्छ। सो यो दुईटा राइबोसोम एट्याच भएपछि यो फर्म के भयो डाइमर फर्म भयो है, यसलाई हामी के भन्छौँ डाइमर फर्म है। सो दुईवटा मलिक्युल एट्याच फर्ममा छ भने डाइमर। सो हेर मैग्नेशियमले के गर्छ, मैग्नेशियमको आयनले राइबोसोमलको दुईवटा सब युनिटलाई एट्याच गर्न हेल्प गर्छ। यदि यसको कन्सन्ट्रेसन हामी 10 गुणाले बढाइदिन्छौँ भने त्यो बेला यसले दुईवटा राइबोसोमलाई नै एट्याच गरिदिन्छ र के को फर्मेसन गर्छ डाइमरको फर्मेसन गर्छ। ठिक छ, सो यो कुरा याद राख्नुपर्छ। हेर अनि अर्को हुन्छ हाम्रो पोलिराइबोसोमको कुरा, पोलिराइबोसोम। सो नामबाट थाहा पाइसक्यो पोलिराइबोसोम भनेपछि प्रोटिन सिन्थेसिसको बेला लगभग 6 देखि 8 वटा राइबोसोमहरू एउटा मेसेन्जर आरएनएमा एट्याच भएको हुन्छ है, एट्याच भएको हुन्छ। त्यो बेला चाहिँ के हुन्छ त्यसलाई नै हामी के भन्छौँ पोलिजोम भन्छौँ है, पोलिजोम भन्छौँ। सो हेर त पोलिराइबोसोम अथवा पोलिजोम भनिन्छ, याद राख्नु पर्यो पोलिजोम भनिन्छ, अथवा यसलाई हामी एर्गाजोम पनि भन्छौँ। ठिक छ, सो सपोज यो हाम्रो के हो यो हाम्रो मेसेन्जर आरएनए हो। सो मेसेन्जर आरएनएमा के हुन्छ यसरी राइबोसोम एट्याच भएर बसेको हुन्छ 6 देखि 8 वटा नम्बरमा, यो सब के हो राइबोसोम। अनि एउटा कुरा अर्को पनि याद राख्ने दैट इज अल दिज आर
अल दिज आर के हुन्छ, दिज आर स्मलर सब युनिट है। जति पनि छ स्मलर सब युनिटले मात्र पोलिजोमको फर्मेसन हेल्प गर्छ, लार्जर सब युनिट होइन। ठिक छ, सो याद राख्ने यो हाम्रो के हो, मेसेन्जर आरएनए, दिस इज आवर मेसेन्जर आरएनए। सो मेसेन्जर आरएनए सँग स्मल सब युनिटको 6 देखि 8 वटा क्रोमोजोम बस्यो भने त्यसलाई त्यो स्ट्रक्चरलाई हामी भन्छौँ एर्गाजोम, पोलिजोम अर दि पोलिराइबोजोम भन्छौँ। ठिक छ, सो यो कुरा याद राख्नुपर्छ। सो राइबोजोम हाम्रो के भित्र प्रेजेन्ट हुन्छ, राइबोजोम हाम्रो के भित्र प्रेजेन्ट हुन्छ, के भित्र प्रेजेन्ट हुन्छ, राइबोजोम हाम्रो अर्ग्यानेल भित्र प्रेजेन्ट हुन्छ। त्यही भएर यसलाई हामी राइबोजोमलाई हामी के भन्छौँ, अर्ग्यानेल विदिन अर्ग्यानेल भन्छौँ। राइबोजोमलाई हामी के भन्छौँ, अर्ग्यानेल विदिन अर्ग्यानेल भन्छौँ, विदिन अर्ग्यानेल भन्छौँ। कसरी, किनभने सपोज माइटोकन्ड्रिया भित्र छ, माइटोकन्ड्रिया के हो, एउटा अर्ग्यानेल हो। सो त्यो माइटोकन्ड्रिया भित्र अझै के छ, हाम्रो राइबोजोम प्रेजेन्ट छ। सो यो भनेको के हो, सिम्पली एउटा अर्ग्यानेल छ, त्यो भित्र अर्को अर्ग्यानेल। ठिक छ है, यो कुरा याद राख्नु पर्यो। अनि यति हाम्रो याद राखिसकेपछि भइहाल्यो। ठिक छ, यहाँबाट अर्को एउटा क्वेसन सोध्ने भनेको इलेक्ट्रोन माइक्रोस्कोपिक स्ट्रक्चर है, इलेक्ट्रोन माइक्रोस्कोपिक स्ट्रक्चर कुन हो, माइक्रोस्कोपिक स्ट्रक्चर कुन हो भन्ने सोध्छ भने हाम्रो यदि डिएनए दियो हैन, आरएनए दियो, हाम्रो राइबोजोम दियो अनि अल दियो भने सिम्पल अघि भनिसकेको द्याट इज आवर इलेक्ट्रोन माइक्रोस्कोपबाट हामी कसलाई हेर्न सक्छौँ, राइबोजोम। सो यसको एन्सर के हुन्छ, सी हुन्छ हैन। तर डिएनए आरएनए केबाट हेरिन्छ, डिएनए आरएनए चाहिँ हाम्रो एक्सरे क्रिस्टालोग्राफी प्रोसेसबाट हेरिन्छ, यो पनि सोधेको छ। सो डिएनए र आरएनए हेर्नको लागि हामी के गर्छौँ, अब्जर्भ बाइ दि एक्सरे क्रिस्टालोग्राफी मेथड, एक्सरे क्रिस्टालोग्राफी मेथडबाट हेर्छौँ।